केटीभी समाचारका सहप्रायोजक गम्पुस होटल एन्ड फ्यामिली रेस्टुरेन्ट डम्बर चौक कालिम्पोङ अनि हाम्रो पसल अ युनिट अफ मनी ट्रस्ट। नमस्कार, केटीभी न्यूजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। अविरल बर्षाको कारण त्रिवेणी कोभिड अस्पताल पुग्ने बाटो आंशिक रूपमा बाधित। जनताको आवाज लोकसभाको शून्यकालमा होइन, प्रश्नकालमा सांसद विष्टले उठान गर्नुपर्ने विष्णु छेत्रीको माग। उत्तर बङ्गाल राज्य गठन हुन्छ भने गोर्खाल्यान्ड मागलाई अझ सशक्त रूपमा राख्न सक्ने माहौल बनिने विष्णु छेत्रीको भनाई। बिजेपी सरकारले गोर्खाहरूको भावनासँग खेलवाड गरिरहेको सुमित छेत्रीको आरोप। नगरपालिका क्षेत्रका प्राकृतिक आपदाबाट प्रभावित मानिसहरूलाई नगरपालिकामा राहतको निम्ति सम्पर्क गरिदिने नगर अध्यक्ष रवि प्रधानको अपिल। भारी वर्षाको कारण गएको पहिरोग्रस्त इलाकाहरूको विमल गुरुङद्वारा भ्रमण। मगर विकास बोर्डद्वारा निर्माण गरिएको मगर भाषाको पाठशालाको गरियो उद्घाटन। भारतीय कामी युनियन परिषद केन्द्रीय समितिको बैठक सम्पन्न। अनि ताइक्वान्डो वर्ल्ड डोजाङका 3 जना खेलाडीहरूले नेसनल ताइक्वान्डो पुम्से भर्चुअल च्याम्पियनसिपमा 3वटा पदक हत्याउन सफल। अविरल वर्षाको कारण हाइवेमा क्षति पुर्याउने कार्य यथावत छ। आज फेरि अविरल वर्षाकै कारण त्रिवेणी कोभिड अस्पताल पुग्ने बाटो चुडिएको छ। टिस्टा नदीले आज दिउँसो त्रिवेणी कोभिड अस्पताल जाने बाटोको 50% भाग तानेको हो, जसले गर्दा बाटोको भविष्य अब शोचनीय अवस्थामा पुगेको छ। यद्यपि सम्बन्धित ठेकेदारले तत्काल मर्मती कार्य सुरु गरेर वाहनहरूको आवत जावतमा भने कुनै असुविधा अथवा रोकावट हुन दिएन। उक्त ठाउँ बाटो एकतर्फे बनेको छ। बाटो चुडिएको ठाउँमा क्रेटवलहरू निर्माण गरेर बाटो चौडा गरिने कार्य युद्ध स्तरमा चलिरहेको सम्बन्धित ठेकेदार सन्तोष प्रधानले जनाएका छन्। तथापि अस्पताललाई ध्यानमा राखेर अब उक्त बाटोको भने स्थायी रूपमा सुरक्षित व्यवस्था अनुरूप कार्य हुनुपर्ने अनिवार्य देखिएको छ। बाटो चुडिएको ठाउँमा गोर्खा जनमुक्ति मोर्चा टिस्टा शाखाले आज दौडा गर्दै जिटिए स्वास्थ्य विभाग समक्ष बाटोको चाँडो मर्मती गरिदिने अपिल गरेको छ भने बाटो चुडिनुको मुख्य कारण एनएचपिसीको विद्युत परियोजना अनि लापरवाही रहेको शरण छेत्रीले बताएका छन्। यसलाई सम्बन्धित विभागको अधिकारीहरूले झट्ट एउटा निरीक्षण गरिकन यसलाई चाँडोभन्दा चाँडो फेरि निर्माण गर्नुपर्छ भन्ने मलाई लागेको छ, हामीलाई लागेको छ। र विशेष किनभने भोलिको दिनमा यो बाटो अलिअलि गर्दै टुट्न थालेपछि भोलि दिनमा व्यापक रूपमा यो क्षतिग्रस्त हुने हामीले प्रबल सम्भावना देखेको छौँ। र भोलिको दिनमा यो त्यसरी प्रश्न भएर गयो भनेदेखि विशेष यो कोभिड हस्पिटलको पेसेन्टहरूलाई धेरै असुविधा हुने लक्षण देखेको छौँ। तर हामीले साधारण रूपले कतिपय कुराहरू यस्तो मागहरू राख्दाखेरि एनएचपिसीले अनदेखा गरिरहेको छ र हामी आह्वान गर्छौँ जिटिएको प्रिन्सिपल सेक्रेटरी, जिटिएको सेक्रेटरी अनि त्यहाँको उच्च अधिकारी साथसाथै जिल्ला शासकलाई पनि हामी भन्न चाहन्छौँ कि जुन एनएचपिसीलाई चाहिँ चाँडै उनीहरूलाई नै चाप सृष्टि गरेर उनीहरूकै माध्यमबाट चाहिँ यो त्रिवेणीको यो जुन मेन बाटो छ यो चाहिँ बनिएको हुनुपर्छ जस्तो हामीले सोचेको छौँ। बाटोको सुरक्षालाई लिएर अस्पताल सुरु हुनुभन्दा अघिदेखि नै पत्रकारहरूले प्रश्न त उठाउँदै आइरहेको हो, जसलाई सम्बन्धित विभागले भने त्यति चासो नदेखाएको पनि हो। यस वर्षको बर्खामा त झन्नै टिस्टा नदीको जलस्तर उक्त बाटोमाथि सम्म आइपुगेको थियो, तरै पनि विभागले कानमा तेल हालेर नै बसेको हो। अन्ततः बाटो चुडिएरै गयो। बाटो चुडिनुको मुख्य कारण नै टिस्टा नदीको जलस्तर बढ्नाले हो। बाटोलाई सुरक्षित गरिनु हो भने टिस्टा नदीको जलस्तर घटाएर बाटोको तहदेखि नै पक्का सुरक्षा देवल निर्माण गर्नुपर्ने हो। तर सुरुदेखि नै उक्त काम भने भएन। अन्ततः आज टिस्टा नदीले त्रिवेणीको बाटो तानेको छ। त्रिवेणी एउटा पर्यटक स्थल हो।
जहाँ दैनिक रूपमा विभिन्न ठाउँबाट पर्यटकहरू घुम्न आउँछन्। यसका साथै 2020देखि उक्त ठाउँ जिटिएले कोभिड अस्पताल निर्माण गरेपछि उक्त बाटो 7 दिन 24 घण्टा खुल्ला, सुरक्षित अनि सुचारू रहनुपर्ने अनिवार्य देखिन्छ। शहीदहरूको सही मूल्याङ्कन हेतु क्षतिपूरण साथै पुनर्वासको निम्ति लोकसभाको शून्यकालमा होइन प्रश्नकालमा सांसद राजु विष्टले माग उठाउनु पर्ने कृषक कल्याण सङ्गठनका अध्यक्ष विष्णु छेत्रीले माग गरेका छन्। विभिन्न विषय लिएर आज सङ्गठनको सभा भएको अनि सभामा विभिन्न बुदाहरूको प्रस्तावना ग्रहण गरिएको जनाउँदै छेत्रीले पहाडको पञ्चायत चुनाव, पञ्चायत सहुलियत साथै रोजगार विषयबारे सांसद विष्टले लोकसभाको अनि विधायकहरूले विधानसभाको प्रश्नकालमा नै माग उठाउनु पर्ने अपिल गरेका छन्। साथै अब पनि काम नभएको खण्डमा सांसद अनि विधायकहरूको कान निमोट्ने छौँ भनी छेत्रीले खबरदारी पनि गरेका छन्। विशेष 1986मा जुन पहिलो गोर्खाल्यान्ड आन्दोलनको तपाईँको आन्दोलन भयो त्यसमा लगभग 1200 शहीद भए र 1260 हाम्रो छोरीचेलीहरू बलात्कृत पनि भएर 3500 अहिले पनि लापत्ता नै छन् होइन र यत्रो ठुलो एउटा जेनोसाइड भनौँ है, जेनोसाइड हुँदाखेरि पनि एउटा राष्ट्रिय नेसनल कमिसन नबस्नु त्यो एउटा दुर्भाग्यको कुरा। अरू जात गोष्ठीमा तपाईँको उनीहरूको मागमा त्यसमाथि जति पनि भएको छ, अहिले हालैमा भनौँ न पनुन कश्मीर जति पनि काश्मिरी पण्डितहरू हत्या भयो उनीहरूले एउटा जेनोसाइडको बिलै मागिरहेको छ। तर आज गोर्खाहरू किन चाहिँ मौन छ? हामी हरेक वर्ष शहीद दिवस चाहिँ मनाउँछौँ, तर शहीदलाई न्याय दिने उनीहरूले शहीद भएको चाहिँ अलग राज्यको लागि पनि हो, तर सँगसँगै पनि उनीहरूलाई शहीद जुन प्रकारले भए त्यसमा पनि एउटा न्याय चाहिँ उनीहरूले पाउनुपर्ने र हामी एटलिस्ट उहाँलाई चाहन्छौँ कि लोकसभामा उहाँले यो प्रश्नकालमै यो धारा 377 के अरे रुल 377 भित्र होइन प्रश्नकालमा नै उहाँले यो माग उठाइदिनुहोस् ताकि यो शहीदले एउटा क्षतिपूरण सँगसँगै उनीहरूको पुनर्वास पनि हो। अर्कोतिर उत्तर बङ्गाल राज्यको प्रसङ्गमा कालेबुङ कृषक कल्याण सङ्गठन अध्यक्ष विष्णु छेत्रीले भोलिको दिनमा उत्तर बङ्गाल राज्य गठन हुन्छ भने हाम्रो मागलाई अझ सशक्त रूपमा राख्न सक्ने माहौल बनिन्छ, त्यसमा कुनै सन्देह छैन भनी बताएका छन्। एक्लो बृहस्पति पनि झुटो हुन्छ भन्छ, तर यो जुन लिएको छ यो चाहिँ बिजेपी पार्टीले मेनिफेस्टोमा हालेको चिज हो र अब बिजेपी पार्टी नै तपाईँको सत्तामा आएकोले गर्दाखेरि यो काम चाहिँ सरकारको काम। त्यसैले गर्दाखेरि नै हामीले शहीद दिवसको पूर्व सन्ध्यामा मैले प्रधानमन्त्रीलाई नै चिठी लेखेको छु। योभन्दा अगाडि मैले गृहमन्त्रीलाई चिठी लेखेको थिएँ। योभन्दा अगाडि हामीले बिचमा हामीले फेरि इभन के अरे जो राज्यपाल धनखड साहब आउनुभएको थियो उहाँलाई स्पष्ट रूपले हामीले बताइदिएको छौँ। यही भूभागमा यही जग्गामा मात्रै गोर्खाल्यान्ड चाहिँ किन मागिँदैछ र अरू जग्गामा किन मागिँदैछ? किनभने यहाँभन्दा बढी त गोर्खाहरू त आसाममा बस्ने गर्छन्, तर यहाँ मागेको कारण चाहिँ किन भन्दाखेरि यो जग्गा कुनै समय तपाईँको एउटा पार्सियली एक्सप्लोरेड अलगै थियो, यो बङ्गालभित्र नै थिएन, बङ्गालको भाग नै थिएन है। तर कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ 1954मा तपाईँको स्पेसली एब्जर्भ एरिया एक्ट ल्याएर एउटा एक्सटेन्सन अफ ल हो, त्यसले बङ्गालसम्म हामीलाई गाभी दियो। त्यसले गर्दाखेरि हामी बङ्गालमा के अरे बस्नु बाध्य भयौँ र बङ्गालले चाहिँ अहिले यो जग्गा हाम्रो नै भन्दैछ। तर अहिले विशेष 2018मा आइसकेपछि एब्जर्भ एरिया एक्ट रिपिल गरे नि त भारत सरकारले। भनेको मतलब अब यो भूभाग तपाईँको अब सोझै केन्द्रको अधीनस्थ र केन्द्रले यसमा निर्णय लिन सक्छ। बिजेपी सरकारले गोर्खाहरूको भावनासँग खेलवाड गरिरहेको आरोप लगाउँदै टिएमसी जिल्ला युवा अध्यक्ष सुमित छेत्रीले 11 जात गोष्ठी विषय सरकारले बार धोका दिएको बताएका छन्। जुन चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गालले 11 गोर्खाको 11 कम्युनिटीलाई जनजाति हुनुपर्छ भन्ने जुन विषयमा अगाडि नै एउटा एनओसी भारत सरकारलाई पठाइसकेको थियो है, र त्यो विषयमा र त्यो कुरा किन चाहिँ ढिलाइ हुँदैछ है, र त्यो कुरा कहिले हुने र चाँडो त्यसलाई लागू हुनुपर्ने जसमा चाहिँ ती कम्युनिटीका जनताहरूले यसलाई एउटा उहाँले बेनिफिट पाउन सकोस्, उहाँहरूको उन्नति होस् है, र यो के कारणले गर्दा चाहिँ ढिलो भएको भनेर जुन उहाँले एउटा सदनमा यो कुरा राख्नुभयो र सदनको कुरा बाद तपाईँको 29 तारिकको दिन चाहिँ तपाईँको मिनिस्ट्री अफ स्टेट फर ट्राइबल एफेयर्स श्रीमती रेणुका सिंहले जुन प्रकारको एउटा रिप्लाई पाउनु भयो र त्यहाँबाट चाहिँ यो रिप्लाईमा चाहिँ के पायौँ भन्दा जुन जनजातिको विषयमा कुरा थियो, आज उहाँहरूको रिप्लाईमा क्लियर छ कि गभर्मेन्ट अफ वेस्ट बेङ्गलले यो चिज पठाइएको तर आरजिआई रेजिस्टर जेनरल अफ इन्डियाद्वारा यो चाहिँ आजसम्म स्वीकृति नभइएको भन्ने जुन प्रकारको हामीले एउटा कुरा चाल पाउनु भयो र यो कुरा चाहिँ गोर्खा जातिलाई बिजेपीले गरेको
धोकाको सर्वप्रथम पहिलो सबुत हो। बिजेपीले जहिले पनि चुनावको बेलामा हाम्रो भावनालाई खेल्ने काम गर्दैछ र हामीले पहिल्यैदेखि भनेको हौँ जुन केरी बढेको ओडालमा देउसी खेले पनि दक्षिणा पाउँदैन भनेर। बिजेपी ओडाल मात्रै हो, त्यहाँबाट गोर्खाले न्याय पाउनु सक्दैन र साँच्ची नै आज गएर यो जुन चाहिँ सदनमा उठेको कागज, सदनमा बोलिएको कुराको जुन प्रकारको उत्तर पायो त्यहाँबाट चाहिँ हामीले स्पष्टसित बुझ्न सक्यौँ कि साँच्ची नै बिजेपी चाहिँ ओडाल मात्रै छ, यहाँनिर चाहिँ गोर्खा जातिले न्याय पाउँदैन। जुवेल ओडामज्यू जस्तो मिनिस्टरले जो पहिला पार्ट 1 मा आलुवालियाको टाइममा मिनिस्टर हुन्थ्यो, उहाँले त बिल ड्राफ्ट हुँदैछ भन्दैछ, कहाँ छ त्यो बिल र कहिलेसम्म आउँछ? र त्यसले गर्दा बिजेपीले यो कुरामा चाँडोभन्दा चाँडो स्पष्टीकरण दिनुपर्छ। राजु बिष्टजी स्वयं यो विषयमा बोलेको हुनुपर्छ र उहाँको मुखारबिन्दबाट हामी यसको उत्तरको प्रतीक्षा गर्नेछौँ र विशेष सम्पूर्ण जनतालाई हामी यही अवगत गराउन चाहन्छौँ जुन प्रकारले बिजेपीले हामीप्रति गरेको क्रियाकलापको आज भण्डाफोर भएको छ, यसको चाहिँ सम्पूर्ण गोर्खा जाति भएर विरोध गर्नुपर्छ। धन्यवाद। हाल भारी वर्षाको कारण कालेबुङमा धेरै स्थानमा व्यापक क्षति पुर्याएको हुनाले नगरपालिकाले आपतकालीन राहत प्रदान गरिरहेको जनाउँदै नगरपालिका अध्यक्ष रवि प्रधानले आगामी सोमबार खाद्यान्न राहत सामग्री वितरण गरिने बताएका छन्। यसका साथै उनले प्रभावित परिवारहरूले नगरपालिकासँग सम्पर्क गरेर तारपोलिन अनि आपतकालीन सेवा लिन सकिने पनि जानकारी दिएका छन्। र विशेष गरी जुन प्रकारको अहिले घडी धेरै वर्षाको कारणले गर्दाखेरि हाम्रो क्षेत्रमा नगरपालिका क्षेत्र मात्रै नभएर रुरल एरियामा पनि धेरै क्षति भइरहेको नै हामीले देख्नमा पाइरहेको छौँ र यसले गर्दाखेरि हामी सम्पूर्ण कालेबुङवासीलाई हामी आग्रह गर्न चाहन्छौँ तपाईँहरूलाई यस चिन्ताको घडीमा सरकारी राहत अनुसार स्पेसल जिआर अथवा तारपोलिनको तपाईँहरूलाई यदि आवश्यकता परेको खण्डमा तपाईँहरू सोझै नगरपालिका डिजास्टर म्यानेजमेन्ट टास्क फोर्सका पार्षदहरू हाम्रो निमेश लामाज्यू, एडवर्ड लेप्चाज्यू, आसिफ अन्सारी, फुटछिरिङ लेप्चा अनि मुन्ना लामासँग सोझै सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई उपलब्ध गराइनेछ। यसको निम्ति जति पनि हाम्रो डिजास्टर म्यानेजमेन्ट टास्क फोर्सका काउन्सिलर्सहरू हुनुहुन्छ उहाँलाई सोझै सम्पर्क गरेर यो सेवा तपाईँहरूले लिन सक्नुहुनेछ र सोमबारको दिन आउँदो सोमबारको दिन तपाईँहरूलाई यदि यो स्पेसल जिआर जुन प्रकारको त्यसमा चामल विशेष गरी मुख्य हुन्छ र तपाईँलाई यदि तपाईँहरूलाई चामलको आवश्यकता परेको खण्डमा तपाईँहरूले सोमबारको दिन सोझै 11 बजीदेखि उता हाम्रो नगरपालिका कार्यालयमा आउनुभयो भने तपाईँहरूलाई यो स्पेसल जिआर पनि वितरण गरिने हामीले चाँजो मिलाएको छौँ र हामी आग्रह गर्छौँ तपाईँहरू सुरक्षित रहनुहोस् अनि कुनै प्रकारको सहायताको तपाईँहरूलाई यदि जरुरत परेको खण्डमा तपाईँहरूले हामीलाई सोझै सम्पर्क गर्नुभयो भने तपाईँहरूको सेवामा हामी अग्रसर भएर तपाईँहरूलाई सेवा पुर्याउनुमा तत्पर रहेको हुन्छौँ भन्दै फेरि पनि हामी आग्रह गर्न चाहन्छौँ तपाईँहरूले यदि तारपोलिन चाहिएको खण्डमा अनि स्पेसल जिआर तपाईँहरूलाई रिक्वायर्ड छ भनेदेखि तपाईँहरू सोझै नगरपालिकामा सोमबारको दिन 11 बजी तपाईँ 11 बजी बादमा तपाईँहरूले कार्यालयमा आउनुभयो भनेदेखि तपाईँहरूलाई यो सेवा प्रदान गरिनेछ र अहिले घडी पनि पानी लगातार नै छ, कुनै प्रकारको रोकिने थामिने कुनै यसको सङ्केतै छैन र यस्तो घडीमा तपाईँलाई चिन्ताको घडीमा यदि तारपोलिनको आवश्यकता परेको खण्डमा तपाईँहरूले हाम्रो डिजास्टर म्यानेजमेन्ट टिमका पार्षदहरू जो जति छन् उहाँहरूलाई सोझै सम्पर्क गरिदिने आग्रह गर्दछु। धन्यवाद। लगातार परिरहेको पानीको कारण विभिन्न ठाउँमा गएको पहिरो साथै क्षतिग्रस्त इलाकाहरूको आज गोर्खा जनमुक्ति मोर्चा 1 अध्यक्ष विमल गुरुङले भ्रमण गरेका छन्। 34 नम्बर समष्टि अन्तर्गत भालुखोप क्षेत्रमा पहिरोले गरेको क्षति अनि पहिरोले पुर्याएको क्षतिबारे घटनास्थलमै पुगेर जानकारी लिन आज बिहान मोर्चा संस्थापक अध्यक्ष विमल गुरुङ भालुखोप क्षेत्रको भ्रमण गरेका हुन्। यसपछि उनी होम्सको प्रभावित क्षेत्रमा पुगेर त्यहाँ भएको क्षयक्षतिबारे पनि जानकारी जुटाएका छन्। दुःखमा परेको मानिसहरूको साथमा उभिने मेरो कर्तव्य हो भन्दै विमल गुरुङले विपदमा परेकाहरूसित भेटेर समस्याबारे जानकारी लिएको बताइएको छ। उनले आफ्नो तर्फबाट हुन सक्ने सहयोग गर्न प्रतिबद्ध रहेको जनाउँदै उनले पहिरो प्रभावित क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर विभागले काम गर्नुपर्ने माग राखेका छन्। यसैबीच भालुखोपमा बाटो भत्केको कारण स्थानीय बासिन्दाहरूले धेरै असुविधा भोग्नु परिरहेको स्थानीय बासिन्दाहरूले गुनासो राखेका छन्। लोवर माङ्गलडाँडा सौरिनी लोवर माङ्गलडाँडा गोर्खेरी यो पहिरो चाहिँ अब हामीलाई चाहिँ यहाँ चाहिँ असुविधा भएको चाहिँ 2017 देखिको चाहिँ यो पहिरोले चाहिँ हामीलाई यातायात एकदमै बर्खामा चाहिँ थप्पो रहेकै हुन्छ है। र
2017देखि यता पनि अब भन्नुहुन्छ भने यहाँनिर धेरैवटा हाम्रो विभागीयहरूले कामहरू गरे। पहिरोको अलिकति कन्डिसन हेरेर अब राम्रो पाराले फर्निचरहरू गरेर नगरेको कारणले गर्दाखेरि आज यो पहिरो अझै बढेर माथि यहाँ गाउँहरूलाई असुविधा के अरे यो घरहरूलाई असुविधा भएको छ। र यसमा चाहिँ म भन्न चाहन्छु एकदमै म चाहिँ अब एउटा मानवताको हिसाबले कुनै पनि यहाँनिर पार्टीबाजी नगरेर सोसियल वर्क अब हेरेर सबै गाउँलेको एउटा मजबुरीलाई हेरेर तपाईँहरूले एकदमै अब के अरे विभागीयतिर है अब सम्बन्धित विभागतिर लगिदिने र यो बाटोलाई कसरी हुन्छ एकदमै झट्टभन्दा झट्ट यो के अरे यातायात पहल सुरु गरिदिए जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। र यही छ हाम्रो सबै समस्त हाम्रो जनताहरू सबै यो समस्त हाम्रो गाउँलेहरूको पनि भनाइ यही छ। यो मगर विकास बोर्डद्वारा निर्माण गरिएको मगर भाषाको पाठशाला आज सिन्जीको स्याप्रुङ बस्तीमा उद्घाटन गरिएको छ। कार्यक्रममा बोर्ड अध्यक्ष नवीन थापा मगर, दिवस मगर, सचिन मगर, रमेश मगर लगायत स्याप्रुङ शाखाका सभापति तारा कुमार मगर, सचिव कुमार मगर, हर्क मगर साथै स्थानीय मगरहरूको उपस्थिति रहेको थियो। उद्घाटनपछि बोर्ड अध्यक्ष नवीन थापा मगर अनि उपाध्यक्ष दिवस मगरले सरकारी रूपमा मगरहरूको निम्ति बनिएको पाठशाला यो प्रथम रहेको अनि ऐतिहासिक रहेको बताएका छन्। त्यसै कारणले गर्दा पनि आज यो स्कुलको यहाँ उद्घाटन हुँदाखेरि म एकदमै खुसी छु। हाम्रो एउटा जातिको स्कुल मगर नाइट स्कुल यहाँ उद्घाटन भयो। अब यसलाई परिचालन गर्नु पनि ठुलो कुरो छ, किनभने यो सरकारबाट अथवा विकास बोर्डद्वारा यो परिचालन गर्नुको निम्ति अहिलेसम्म कुनै प्रोग्राम छैन। यसमा खालि हामीले एउटा स्कुल बिल्डिङ बनाउने मात्रै हाम्रो जिम्मेवारी थियो। मगरै जातिको सरकारबाट प्रदान गरिएको स्कुल चाहिँ यो पहिलो जग्गा हो। ऐतिहासिक दिन हो, खुसीको दिन हो, किनभने यो सपना हामीले मगर विकास बोर्ड प्राप्त गर्नु भन्दाखेरि धेरै अगाडिदेखि नै यो देखेको सपना हो र यो सपनालाई साकार गर्नुको लागि सम्पूर्ण नवमगर एसोसिएसनको मेम्बर अनि मगर विकास बोर्ड लागि पर्दा आज हामी एकमुष्ट भएर काम गर्दाखेरि आज हामी हाम्रो संस्कार, संस्कृति अनि भाषा जोगाडा गर्ने एउटा धरोहर हामीले खडा गर्न सकेको छौँ। अनि यो आजको दिनमा हाम्रो ठुलो उपलब्धिको दिन हो। र यो अर्कोतिर क्षेत्रका बासिन्दा किरण मगरले उक्त पाठशालाले भाषाको संरक्षण गर्न धेरै सहयोग पुग्ने बताएका छन्। यसमा चाहिँ पूर्वजहरूले जति पनि आफ्नो भाषा बोली तर लुप्त भएर गएको छ र यो विद्यालय सुरु गर्नाले गर्दाखेरि चाहिँ अहिलेका नानीहरूले साथै जति बिर्सिएका थिए उहाँहरूले धेरै भाषाहरू सिक्ने अथवा पढ्ने गरेका छन्। र यही फाइदाको निम्ति हामीले सोचेका छौँ। यहाँ मैले यो यसै स्कुलमा चाहिँ मगर भाषा बाहेक चाहिँ अरू लाइब्रेरी एउटा खडा गर्ने सोच गरेको छु र एउटा मगर जातिको एउटा हेरिटेज पनि बनाउने मैले प्लान सोचेको छु। एउटा रुम लिने अगावै माथि अफिसियललाई पनि मैले मागिसकेको छु र यसरी आउँदो दिनहरूमा अरू कुराहरू पनि हामी सोच्नेछौँ, के राख्नुपर्ने के नराख्नुपर्ने भन्ने कुराहरू। भारतीय कामी उन्नयन परिषद केन्द्रीय समितिको सभा परिषदको केन्द्रीय कार्यालय हरिजन रोडमा सम्पन्न गरिएको छ। अध्यक्ष मणिकुमार सिंहको सभापतित्वमा सम्पन्न सभामा कार्यकारी अध्यक्ष मनोज शङ्कर, उपसभापति दीपक दियाली, टिकाराम गजमेर, राज्य समितिबाट उपसभापति सञ्जय दियाली, महासचिव सञ्जय विश्वकर्मा लगायत अन्यको उपस्थिति रहेको थियो। सभामा भारतीय कामी उन्नयन परिषदको भावी रणनीति र कार्यनीतिबारे चर्चा परिचर्चा गरिएको थियो। केन्द्रीय समिति महासचिव दिपेन कालीकोटेले सञ्चालन गरेको सभामा दिल्लीबाट आएका कार्यकारी अध्यक्ष मनोज शङ्करले धेरै सुझाव सल्लाह राखेका थिए। सभा विषय महासचिव दिपेन कालीकोटेले थप बताएका छन्। र सभामा हामीले यो विविध
धेरै कुराहरूलाई लिएर हामीले चर्चा परिचर्चा गऱ्यौँ र विशेष गरिकन हामीले यो जुन सेन्ट्रल कमिटीले चाहिँ अरू राज्यहरूतिर पनि कमिटीहरू बनाउनु पर्ने विषयमा चर्चा परिचर्चा गरियो र आय स्रोतको विषयमा पनि कसरी के गर्नुपर्ने त्यस विषयमा पनि हामीले आज चर्चा परिचर्चा गऱ्यौँ। यसैबीच दिल्लीमा रहेका सामाजिक कार्यकर्ता तथा दिल्लीका भारतीय कामी युनियन परिषदका अध्यक्ष एसके विश्वकर्मालाई सम्बर्धना जनाइएको छ। एसके विश्वकर्माले भारतीय कामी युनियन परिषदको संविधान निर्माण गरेर सङ्गठनको निम्ति ठुलो काम गरेको सभामा जनाइएको थियो। उनले केवल जातिको निम्ति मात्र नभएर सम्पूर्ण समाजको निम्ति सकारात्मक रूपमा सेवा पुर्याइरहेको पनि जानकारी गराउँदै उनलाई खदा लगाएर प्रशस्ति पत्र अध्यक्ष मणिकुमार सिंहको बाहुलीबाट प्रदान गरिएको थियो। समाजसेवी एसके विश्वकर्माले दिएको योगदान विषय सञ्जय विश्वकर्माले जानकारी दिएका छन्। जो हाम्रो भारतीय कामी युनियन परिषदको हाम्रो तपाईँको कन्स्टिट्युसन संविधान यहाँनिर हाम्रो तयार पारिएको थियो र यस तयार पार्नका निम्ति हाम्रो एकजना दिल्लीवासी जो तपाईँको नेभीको अफसर एक्स नेभी अफसर हुनुहुन्छ उहाँले गर्नुभएको थियो र उहाँ पनि आज कालिम्पोङमा यसरी आउनुभएको छ। कालिम्पोङमा आउँदाखेरि हामीसित एउटा छोटो भेटबाट आउँदाखेरि उहाँलाई हामीले एउटा सम्बर्धना कार्यक्रम पनि हाम्रो भारतीय कामी युनियन परिषदको पक्षबाट राखेको थियौँ। हामीले सम्बर्धना जनाउनुको मूल उद्देश्य तात्पर्य के हो भन्दाखेरि यो संविधान उहाँले कोर्दाखेरि झन्डै उहाँलाई 6 महिना 7 महिना जति लाग्यो, त्यो पनि शुद्ध नेपाली भाषामा लेखिएको छ। इन्डिया ताइक्वान्डोद्वारा आयोजित नेसनल ताइक्वान्डो पुम्से भर्चुअल च्याम्पियनसिप 2021 को फाइनलमा वर्ल्ड दोजाङका 3 जना ताइक्वान्डो खेलाडीहरूले पदक हत्याउन सफल बनेका छन्। ताइक्वान्डो वर्ल्ड दोजाङका मुख्य प्रशिक्षक तथा बेङ्गाल खेल सम्मान प्रापक त्रिलोक सुब्बाले मास्टर क्याटेगोरीमा महाराष्ट्रका राजेश केलारीलाई हराएर स्वर्ण पदक हत्याउन सफल बनेका छन्। यसरी नै जुनियर फिमेल क्याटेगोरीमा अदिति सुब्बाले कांस्य पदक र दिव्या शर्माले कलर बेल्ट जुनियर क्याटेगोरीमा कांस्य पदक हासिल गरेका छन्। यस प्रतियोगितामा देशका विभिन्न राज्यबाट खेलाडीहरूले सहभागिता जनाएका थिए। नमस्ते, म चाहिँ अद्विती सुब्बा। म जुनियर ब्ल्याक बेल्ट फिमेल क्याटेगोरीमा चाहिँ थर्ड आएको छु। मेरो 71 जना पार्टिसिपेन्टहरूबाट क्वालिफाई गरेर चाहिँ फाइनलमा गएर थर्ड आएको थिएँ अनि एकदमै खुसी लाग्यो थर्ड आउँदाखेरि। अनि म चाहिँ ताइक्वान्डो वर्ल्ड दोजाङमा मन्डा मास्टर त्रिलोक सुब्बासँग प्र्याक्टिस गर्थेँ। अनि योपालि चाहिँ अनलाइन क्लासले गर्दाखेरि त्यस्तो प्र्याक्टिस भएको थिएन, तर भए पनि मास्टर त्रिलोक सुब्बाको चाहिँ बेसिक्सहरू अन्त टेक्निक्सहरू राम्रो भएकोले चाहिँ थर्ड भएँ। थ्याङ्क यू। नमस्ते, म दिव्या शर्मा। यसपालि मैले अनलाइन नेसनल च्याम्पियनसिपमा पार्टिसिपेट गरेको थिएँ। अल ओभर इन्डियामा म थर्ड आएको छु अनि मैले ब्रोन्ज मेडल प्राप्त गरेको छु। अनि मैले चाहिँ मास्टर त्रिलोक सुब्बाको दोजाङमा प्र्याक्टिस गरेको थिएँ। थ्याङ्क यू। यसरी जित हासिल गर्न सकेकोमा हर्षित भएको र आफू 18औं स्वर्ण पदक विजेता बनेको मास्टर त्रिलोक सुब्बाले बताएका छन्। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। अविरल वर्षाको कारण त्रिवेणी कोभिड अस्पताल पुग्ने बाटो आंशिक रूपमा बाधित। जनताको आवाज लोकसभाको शून्यकालमा होइन प्रश्नकालमा सांसद विष्टले उठान गर्नुपर्ने विष्णु छेत्रीको माग। उत्तर बङ्गाल राज्य गठन हुन्छ भने गोर्खाल्यान्ड मागलाई अझ सशक्त रूपमा राख्न सक्ने माहौल बनिने विष्णु छेत्रीको भनाइ। बिजेपी सरकारले गोर्खाहरूको भावनासँग खेलवाड गरिरहेको सुमित छेत्रीको आरोप। नगरपालिका क्षेत्रका प्राकृतिक आपदाबाट प्रभावित मानिसहरूलाई नगरपालिकामा राहतको निम्ति सम्पर्क गरिदिने नगर अध्यक्ष रवि प्रधानको अपिल। भारी वर्षाको कारण गएको पहिरोग्रस्त इलाकाहरूको विमल गुरुङद्वारा भ्रमण। मगर विकास बोर्डद्वारा निर्माण गरिएको मगर भाषाको पाठशालाको गरियो उद्घाटन। भारतीय कामी युनियन परिषद केन्द्रीय समितिको बैठक सम्पन्न। अनि ताइक्वान्डो वर्ल्ड दोजाङका 3 जना खेलाडीहरूले नेसनल ताइक्वान्डो पुम्से भर्चुअल च्याम्पियनसिपमा 3 वटा पदक हत्याउन सफल। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना।
हाइवे 10 सुन्तले अभिनय रेस्टुरेन्टका मालिक एवं कालेबुङ 11 माइल घट्टा साक्य गुम्बा छेउ निवासी स्वर्गीय गीता तामाङको गत 12 जुलाई 2021 सोमबारका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि कार्य आगामी 1 अगस्त 2021 आइतबारका दिन निज निवास कालेबुङ 11 माइल घट्टा साक्य गुम्बा छेउ सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्र शुभचिन्तक एवं शोभायात्रामा सामेल महानुभावलाई उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गरिन्छ। विनीत रविन तामाङ पति, अभिनय रिङ्की तामाङ छोरा बुहारी, प्रीति तामाङ छोरी, भाइहरू प्रमोद, निर्मल, सरोज, खिरोज अनि अमोद, साथै नाता नातिनी आरव अनि अभिक्षा एवं सम्पूर्ण शोकाकुल परिवार। सम्पर्क नम्बर 7797565677। कालिम्पोङ कोभिड सपोर्ट टिमले मेडिका नर्थ बेङ्गाल क्लिनिकको सहयोगमा आगामी 2 अगस्त सोमबारको दिन रकबेल एकाडेमी स्कुलमा कोरोना भ्याक्सिन कोभिसिल्डको खोप लगाउने क्याम्पको आयोजना गरेको छ। कालेबुङका जो कोही पनि कोरोनाको उक्त भ्याक्सिन लगाउन चाहनुहुन्छ भने आफ्नो नाम झट्ट रेजिस्टर गराउने अनुरोध गरिन्छ। सरकारी नियमहरू पालन गरेर सरकारकै देखरेखमा उक्त भ्याक्सिन क्याम्पको आयोजना गरिएको छ। भ्याक्सिन लगाएपछि तपाईँहरूले सरकारी रूपमा नै सर्टिफिकेट पनि पाउनुहुनेछ। सरकारी रेट अनुसार उक्त भ्याक्सिनको दाम 780 रुपियाँ हो, जसमा कालिम्पोङ कोभिड सपोर्ट टिमद्वारा 100 रुपियाँको सहयोग प्रदान गर्दै 680 रुपियाँ मात्र लाग्नेछ। झट्ट आफ्नो नाम दर्ता गर्नुहोस्। भ्याक्सिन लगाउन चाहनेहरूले अगावै आफ्नो नाम दर्ता गरेको हुनुपर्नेछ। आफ्नो नाम दर्ता गर्न तपाईँले रकबेल एकाडेमी, डेभिड ग्यास, कलकत्ता स्टोर अनि हिमालयन स्टोर थाना डाँडामा सम्पर्क गर्न अनुरोध गरिन्छ। भ्याक्सिन लगाउनुहोस्, कोरोनाबाट सुरक्षित रहनुहोस्। आगामी 2 अगस्त सोमबारको दिन रकबेल एकाडेमी कालेबुङमा। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् रकबेल एकाडेमी 9641121533, हिमालयन स्टोर थाना डाँडा 7908338252, डेभिड ग्यास 10 माइल 9641964947 अनि कलकत्ता स्टोर 9832094610। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो। अद्वैत मोटर्स 9th माइल कालिम्पोङ, अथराइज डिलर अफ यामा 2 व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र
भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। DPMI सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KT प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ डाक्टर SK शाह MBBS MS ENT प्रोफेसर अफ MMC मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी 10 माइल RC मित्री रोड नियर शर्मा नर्सिङ होम कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। भारतको पश्चिम बङ्गालमा अवस्थित कालेबुङ एक सुन्दर पहाडी स्थल हो। स्वर्णिम हिमालय, सम्मुख हरियाली, प्रकृति सौन्दर्य र झिलहरूले रमणीय छ कालेबुङ। प्रकृति प्रेमी र प्रकृतिलाई शिक्षा स्रोत मान्ने व्यक्तिका निम्ति स्वर्गिक आनन्दयी छ कालेबुङ। भारतकै प्रसिद्ध शैक्षिक संस्थानहरूमध्ये ABJ ट्युटोरियल्स कोटा प्राइभेट लिमिटेडको शाखा अब कालिम्पोङमा पनि खोलिएको छ।
कोटा ट्युटोरियल्सका अनुभवी अनि दक्ष शिक्षक शिक्षिकाहरूका मार्गनिर्देशमा हामी विभिन्न प्रतियोगात्मक परीक्षाहरू जस्तै आइआइटी, जेइई, निट बोर्ड एक्जाम्स गराउनेछौँ। निट, जेइई, निट फ्रेसर्स कोर्स, आइआइटी, जेइई आदि परीक्षाहरूको निम्ति कोर्स पनि उपलब्ध छन्। एबिजे ट्युटोरियल्स कोटा राजस्थानका दक्ष शिक्षक शिक्षिकाहरूले हजुरको नानीहरूलाई व्यक्तिगत देखरेखसितै रेमेडियल क्लास एबिजे टेस्ट सिरिजहरू पनि उपलब्ध गराउनेछन्। एबिजे ट्युटोरियल्स कोटा कालिम्पोङ शाखाका प्रस्तावहरू यिनीहरू हुन्। 8औं, 9औं अनि 10औं श्रेणीका निम्ति प्री फाउन्डेसन कोर्स, फाउन्डेसन कोर्स, जेइई, मेन्स एडभान्स अनि निटको लागि फ्रेस कोर्स, जेइई, मेन्स एडभान्स अनि निट 11औं अनि 12औं पास विद्यार्थीहरूको निम्ति, आइआइटी, जेइई, मेन्स एडभान्स अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति, टार्गेट ब्याच, आइआइटी, जेइई अनि निट 12औं पास विद्यार्थीहरूको निम्ति। Hello Kalimpong, we ABJ Tutorials Kota Private Limited welcomes you to our Kalimpong Center, where we promises you to deliver the quality, not the crowd. Here we are committed to give the best IIT JEE, NEET means Medical Entrance Examination test, as well as Olympiads and NTSC and board preparations also. We can do it by our best faculty team from Kota provides the best academic excellence as well as the best personal care, providing the best academic excellence in the town. अधिक जानकारीको निम्ति एबिजे ट्युटोरियल्स कोटा कालेबुङ शाखामा सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क ठेगाना छ चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस्
9932483352 अनि 035522562885। MS Gatewell Pharmacy, building our customer satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड, एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिशियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832434967 अनि 75018872268। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। प्रिन्ट इन कालिम्पोङ, वी प्रिन्ट योर इमेजिनेसन। यहाँ तपाईले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जियो अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा।
अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT 10th माइल सहित डिबीगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।